ललितपुर महानगरपालिका वडा नम्बर 5 मा रहेको यो आस्थाको धरोहर हो महालक्ष्मी मन्दिर। महालक्ष्मी मन्दिर कतिखेर पुनर्निर्माण भइरहेको छ, निर्माण भइरहेको छ र यो हो महालक्ष्मी मन्दिर, आस्था र विश्वासको धरोहर हो महालक्ष्मी मन्दिर। देवस्थान समितिको 11 औं साधारण सभा तथा निर्वाचन कार्यक्रम रहेको छ, भाषण गरिरहनु भएको छ। ओडावासी लगायत विभिन्न ठाउँबाट आउनुभएका हाम्रा अतिथिज्यूहरू, दिदी दिदी बहिनीहरू, दाजुभाइहरू सम्पूर्णमा म पुनम निरोलाको तर्फबाट हार्दिक नमस्कार म मन व्यक्त गर्दछु। र आज हामी 11 औं वर्षमा प्रवेश गरेका छौँ र हामीले यहाँ आएदेखि हरेक दिन यो महालक्ष्मीको लागि केही न केही हरेक वर्ष उपलब्धि केही न केही काम गरिरहेका छौँ। नभएको अवस्थामा हामी यो कमिटी यहाँका यो कमिटीले गरेर चाहिँ धेरैसँग सहयोगहरू लिएर नगरपालिकाबाट सहयोगहरू लिएर हरेक इँटा थप्ने काम दिन प्रतिदिन भइरहेको छ। हामीले हरेक धर्ममा छ हामीले कमाएको 10 अंश छुट्याउनु पर्ने सबैतिर हामीले सुनेका छौँ, बुझेका छौँ र हामीले त्यही अनुसार धेरै यो 5 नम्बर वडा भनेको एउटा सुनको टुक्रा जस्तो छ। त्यसमा पनि हाम्रो महालक्ष्मी मन्दिर अवस्थित यो वडा एकदम सुन्दर वडा छ र कुनै पनि मन्दिर महालक्ष्मीको मन्दिर भएको कारणले चाहिँ यहाँका मान्छेहरू कुनै कसैलाई पनि दुःख पीडा गरिबी हुन्न भन्ने हाम्रो विश्वास छ र हामी यो वडामा ललितपुरमा मात्र नभएर यो मन्दिरलाई हामीले देशभरि चिनाउनलाई अथक प्रयास गरिरहन्छौँ भन्दै म धेरै लामो कुरा नगरिकन आज सम्पूर्ण अतिथिज्यूहरूलाई स्वागत गर्दै मेरो स्वागत मन्तव्य यहीँ ढुङ्ग्याउँछु। स्वागतम स्वागतम स्वागतम।